ब्ल्याक टी पनि रेडी भइसक्यो। अहिले चाहिँ ब्ल्याक टी खाँदैछु। ब्ल्याक भनेको कुन सुँग हो यो? त हात्ती कस्तो छ त यार भाइ? हात्ती हो कि सुँगुर हो यो? कति किलो होला यो? स्नेक कट हाँदा माथि निन्जा कट निन्जा होइन, निन्जा हानिदिनु पऱ्यो, निन्जाको हो निन्जा होइन। उता उता त्यो एसपट्टि पनि लगाउन हो। हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल आफ्टर लङ डे। म त भर्खरै उठेको, अलिकति बाहिर पनि घाम एकदम लागिरहेको छ। आज त्यस्तै तपाईँ कति 10 बजी उठेछु, ब्रस पनि गरेको छुइनँ, प्रोसेस गर्छु, अनि नुहाइ धुवाइ पनि गर्नुपर्ने छ, आज नुहाउनु पनि पर्नेछ। म जिउ एकदम चिलाइरहेछ, सोडी नुहाइ गरेर चाहिँ म मेरो बाइक पनि बनाएर मैले निकालेँ। छोडेर म के गर्छु भनेदेखि तपाईँको एकछिन माथि जानु पा माथि जानुपर्ने काम छ, तर एकदम घाम लागिरहेछ। लेट्स सी के हुन्छ कसो हुन्छ। म अगाडि हजुरहरूलाई म अगाडि भन्दिनँ, प्रायःसम्म त ट्रिपै मेरो प्रायःसम्म प्लान नै हुन्छ, जस्तै तपाईँहरूलाई मैले अगाडिदेखि नै यो कुरा अपडेट गराइरहेको। अब लेट्स सी के हुन्छ कसो हुन्छ, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। फाइनल्ली मेरो बाइक चाहिँ अहिले यहाँ छ, म चाहिँ घरबाट निस्केको, घाम चाहिँ एकदमै लागिरहेछ। लेट्स सी, अब म मासतिर जान लागेको, अघि हजुरहरूलाई मैले अगाडि पनि भनेको थिएँ म मासतिर जान्छु होला भनेर, जानै पर्ने भयो। आम्मामामा, घाम त के हो यार, बा 10 वटा घाम लागेको छ कि हो, नसकिने रहेछ हौ घाममा। बाफे बा, त्यहाँ एकजना भाइले फोन गरेको, तपाईँको फोनै उठाइरहेको छैन, पहिला डाइरेक्ट त्यो भाइको घरमा जान्छु होला, हेरौँ। लेट्स सी, खास चाहिँ म त्यहाँ हाम्रो दाइको फोनमा नगएको थुप्रै भएको थियो, दाइले त्यो तँलाई एकदिन बिरयानी खुवाउँछु, दामी बनाएर दामी बनाएर भन्दै थियो, त्यही भएर अहिले फोन गरेको थिएँ, आइज न त भनेर केटा भनेर भन्दै थियो, हेरौँ। लेट्स सी दाइको बिरयानी कस्तो हुन्छ, खुवाउँछ कि खुवाउँदैन, के हुन्छ कसो हुन्छ, हजुरहरूलाई अपडेट गराउँदै जान्छु, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। फाइनली अहिले चाहिँ 3 बजी आइपुग्यो, म चाहिँ यताबाट आज यो छनौ रोडको बाटो जानु पऱ्यो, कतिवटै बाटो हिँड्नु होइन, कहिले कहिले नयाँ बाटो पनि हिँड्नुपर्छ, नयाँ बाटो पनि मजा लिनुपर्छ, त्यही हो। लेट्स सी, तर यताको बाटो चाहिँ अलिकति मात्रै पिच छ यहाँसम्म, त्यहाँदेखि चाहिँ एकदम ग्राभल बाटो छ, कच्ची बाटो छ, त्यही भएर चाहिँ म खासै यो बाटो हिँड्दिनँ, म अर्को बाटो हिँड्ने गरेको थिएँ, त्यही पनि केही छैन, कहिले कहिले कच्ची बाटो पनि हिँड्दिनँ त, कच्ची बाटो भए पनि तर त्यस्तो त्यति साह्रो नराम्रो चाहिँ छैन, जसैतिको कच्ची बाटो भए पनि राम्रै छ, त्यति साह्रो गान्डा गुण्डु चाहिँ छैन, अब यतिकोलाई राम्रै भन्नुपर्छ, राम्रो राम्रै भन्नुपर्छ, नराम्रो नराम्रै भन्नुपर्छ, यतिको ठिकै हो कच्ची बाटो भए पनि। फाइनली अहिले चाहिँ हामी ज्योति स्कुल आइपुगिसक्यौँ। म पनि सानोमा कति 2-3 वर्ष चाहिँ 2-3 वर्ष चाहिँ यहाँ म पनि पढेको हो यो ज्योति स्कुलमा, हाम्रो बाबाहरू पनि यहीँ पढेर हुर्केको हो, धेरै पुरानो स्कुल हो यो चाहिँ। त्यो सानोमा म पढ्दाखेरि चाहिँ ज्योति स्कुल यतिको विकसित यस्तो बिल्डिङहरू चाहिँ थिएन, सानो थियो भनौँ न सबै, त्यो सबै चाहिँ धेरै विकसित भएर रहेछ, एउटा खुसीको कुरो पनि हो, एउटा प्राउडको कुरो पनि हो। तपाईँको म थुप्रै दिन पछाडि भेरै बाइक मेरो बाइक चलाउँदैछु, बिचमा मेरो बाइक हल्का समस्या आएको थियो, बिचमा चाहिँ मैले क्रस फायर चलाएँ, धेरै पछाडि चलाउँदा जस बेग्लै मजा आइरहेछ, मलाई चाहिँ यसैमा कम्फर्टेबल लाग्छ, किनभने यही चला हो नि त मैले सधैँ, सुरुदेखि नै मैले बाइक चलाइरहेको भएर चाहिँ मलाई एकदम सजिलो लाग्छ, एकदम कम्फर्टेबल पनि लाग्छ यो प्लेट चाहिँ, किनभने फेरि अर्को कुरो भनेको तपाईँको मैले युट्युब यही प्लेटबाटै सुरु गरेको हो नि त, त्यही भएर माया पनि लाग्छ। फाइनल्ली म चाहिँ भाइको घरमा आइपुगेँ, हेरौँ भाइ पो छ कि छैन। लेट्स सी, ओ सिओ भाइ, ओ सिओ भाइ छैन कि, बाइक त यहीँ छ भाइको, बाइक चाहिँ यहाँ राखिरहेको रहेछ, अस्ति जस 8-10 दिन चलायो यो गाडी पनि, के फर्म सफा गर्दैछौ कुकुरको हेर्दा टोक्छ क्या, ओ टोक्छ यसले, चोप भनेको कुन सुँग हो यो? त हात्ती कस्तो छ त यार भाइ? हात्ती हो कि सुँगुर हो यो? कति किलो होला यो? मैले त अहिलेसम्म दिएको थिइनँ र यत्रो सुँगुर त कस्टमर हाँटेको होइन, त्यो चाहिँ हाम्रो भाइको फर्म हो, त्यस फर्म सफा गर्दै रहेछ, त्यही भएर फोन नउठाएको, फोन अघि त मैले कतिचोटि फोन गरेँ,
कतिवटा बच्चा छ अहिले? यहाँ मन्डाजाङमा बिरयानी खानु बोलाइरहेछ क्या दाइले आज बनाएको अरे ल त्यही भएर तिमीलाई नै मैले लिन आएको फोन गरेको त्यही भएर फाइनली अब चाहिँ भाइको घरबाट सिओ भाइको घरबाट निक्लिन आँटेको जस भाइको मैले त्यो फर्म पनि अगाडिबाट सुँगुर फर्म हेर्छु हेर्छु भनिरहेको थिएँ सुँगुर फर्म हेरेको थिइनँ अन्त भाइको जस भाइले व्यवस्थित तरिकाले गरेको रहेछ भाइ चाहिँ अहिले कृषिमा एकदम आबद्ध छ अब यहाँबाट चाहिँ निक्लिन आँटेको भाइ र म त्यहाँ दाइको फार्म अर्को फार्म हाउस छ फेरि दाइको त्यहाँ नगएको थुप्रो भयो त्यहाँ चाहिँ दाइले चाहिँ आज त्यही बिरयानी बनाएर खुवाउने भयो हामीलाई सबजनालाई भन्दैछ ले चाहिँ हेरौँ कस्तो बनाउँछ के गर्छ बाइक चाहिँ भाइले चलाउँछ भाइको बाइक चाहिँ ननिकालेको किन पकेटमा तेलको महँगीको बेला निकाल्नु भनेर अन गर न अनमै छ अस्ति कस्तो छैन अहिले त राम्रो भएछ त्यो ब्याट्री चेन्ज गऱ्यो नि त एक एकमा स्टार्ट हुन्छ न्युडल छ गर न स्टार्ट गर अनि बल भएको छैन भाइ अस्ति त्यो ब्याट्रीले गर्दा मात्रै क्या लु जाउँ यसको टर्निङ पनि हेर नि कस्तो घुम्छ हो कि न त्यो गाडीको स्वाद इत्रुममा नि घुम्छ क्या तिमी त यत्रो लिन्छौ यत्रो लिनु पनि पर्दैन म इत्रुमै घुम्छु सर्ट सर्ट घुमाइदिन्छु यो त होइन यो आधी छ नि यो यो बाटोको आधीमा म त्यहीँ घुम्छु यो गाडी दाइको फर्ममा आइपुग्यो आफ्टर लङ टाइम बा दुईजना त अगाडि अलरेडी हो किन बालसाल हानिदिनु भएको हौ हजुर बालसाल हानिदिनु भएछ त के हो ए ब्ल्याकबेरी अँ देखाइदिउँ त ब्ल्याकबेरी के अरे ए हो र बा मकै सक्यो नि बवाल बिचाएको रहेछ यार पहिला अब चिया पहिला हान्यौँ ब्ल्याक टी अनि त्यस पछाडि बिरयानी सिरयानी दाइले व्यवस्था गर्नुहुन्छ दाइ कहाँ छ चिनीहरू भन्नु त म आफै बनाउँछु ल छिटो आउनु नि त ल बनाउनु छिटो ल ल रातो चिया बनाउनु त पहिला रातो चिया खाउँ अनि त्यसपछि बिरयानी खाउँ ओइ चिङ्की केको चिङ्की मास्टर अरे यस्ता मुला मास्टर हुन्छ यो मास्टर होइन पास्टर चाहिँ होला यो ओइ चिङ्की फाइनली मेरो ब्ल्याक टी पनि आइसक्यो मेरो चाहिँ नखिचेँ के अरे मेरो नखिचेँ ल किन नखिच्नु तपाईँको चाहिँ तपाईँ क्यामरा साई हो क्यामरासँग लगाएर हुँदैन नि त है भोलि नेता हुने मान्छेहरू त फेरि ओभर दिनु पऱ्यो नि त हल्का ब्ला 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 छ म त नेता नहुने के हुने त नेताको चम्चे हुने बडी गार्ड हुने बोन्सर त्यो पनि ठिकै हो के ए गोप्रो गोप्रो यहाँ मलाई नि चाहिएको रहेछ अब त्यो हेरौँ गोप्रो भेडा भने तिमीलाई तिमी चाहिँ के गर्छ गोप्रो कहाँ चल्दिन आँटेको मोबाइलबाट गर्दा नि भइहाल्यो नि डाइरेक्ट यो चेस्टमाउन्ट लिने होइन चेस्टमाउन्टमा राख्ने अनि दामी हुन्छ बल हुन्छ हो साँच्चै म पनि एउटा चेस्मा मगाउनु पऱ्यो भन्दैछु क्या कहिले झन्डै साला भिडियो गर्न जाँदा झन्डै पाँ गरेर गाडी पाँ गरेर झन्डै गरेर मलाई गम्मै छिरिने यार एकैटी तर्साइदिउँ यहाँ साला यो कुरा होइन त हेर्दा अब यो भयो भने के भन्यो यसलाई कुन कटले हान्दिउँ निन्जा कट हान्दिउँ कि स्नेक कट हान्दा मान्दिउँ निन्जा कट निन्जा होइन मिन्जा हान्दिनु पऱ्यो निन्जाको मिन्जा गयो होइन गएन ए फाँक वान सर्ट फाँक यस्तो हो क्या कट भनेको बनाउनु त आउँछ नि त्यो काट्नु त होइन त्यो पित्त कि थैली के काट्यो भने त फेरि त्यो सबै तितो हुन्छ मासु होइन चिन्छौ नि होइन ल ल ठिक छ ल एकदिन हाँस खानुपर्छ अब हिलो हुन्छ अरे त्यो चाहिँ मलाई थाहा छैन फेरि जब हाँस बनाउनु जानु भने त फेरि यस्तो हुन्छ नि त के अरे एकदम के अरे फेरि बनाउनु जानु भने त फेरि मजा आउँदैन नि त फेरि हाँस त हाम्रो माल चाहिँ यहाँ अब रेडी हुँदैछ खास चाहिँ अब आज बिरयानी खाने भनेर भनेको थियौँ अब एकछिन टाइमको कमीले गर्दाखेरि चाहिँ अब यसो खाजा बनाएर चाहिँ खाइदिउँ भन्ने कुरो आयो त्यही भएर बिरयानी चाहिँ नेक्स्ट टाइम खाइन्छ होला हेरौँ अब नेक्स्ट टाइम दाइले बिरयानी खुवाउँछ होला आज चाहिँ अब यही मासु चिउरामै टार्छ जस्तो छ दाइले लगभग अब हाम्रो माल चाहिँ रेडी हुनु आँटिसक्यो यो चाहिँ टक्क चिउरासँग बजाइदिने चिउरा भुजासँग बजाइदिने हो अनि यो चाहिँ टक्क तपाईँको यो चाहिँ बोइल गरेको यो चाहिँ हल्का बोइल गरेर साँधेर हाने होइन त यसलाई यसलाई चाहिँ यो चाहिँ साँधेर हानिदिने हो यो चाहिँ टक्क भुजा चिउरासँग हानिदिने हो खोइ साँधेको चाकिदिनु लागि लागेन एक लट खोइ एउटा हातैले टिप्छु यो साँधेको चाहिँ मैले फर्स्ट टाइम चाख्नु आँटेको भाउ सबै कुरा आयो ठिक छ भाउ ठिक छ जस साँधेको चाहिँ फर्स्ट टाइम चाहेको जस दामी चाहिँ दामी लाग्यो
यस केडाहरूले राम्रो चाहिँ राम्रो बनाए होइन केडाहरूले नै दाइहरूले कसले तपाईँले हो दाइ नै हो होइन फेरि रेसिपीहरू सिकाउने चाहिँ म हो नि त भाइ फेरि यस केडाहरूले यतिको दामी चाहिँ दामी बनाएछ साथीको चाहिँ मेरो फर्स्ट टाइमै हो यो तपाईँ अलिकति उयो गर त साथीको हल्का हालिदिउँ दामी दामी भएको छ है भाइ केटाहरूले राम्रै उडाउँदैछ यो भाइले राम्रो उडाउँदैछ यार बा म उडाउँछु ल भन्दा म भन्दा पनि बल उडाउँदो रहेछ तिमी त यार अर्को चाहिँ के चिप्रासँग हान्यो भने हान्ने म त हातैले हानिदिनु पऱ्यो नि मैले त एक्चुली हातैले हानिदिनु पऱ्यो हामीलाई नेपाली स्टलले क्या दाइको फर्मबाट चाहिँ निक्लेको किन हाँसेको नहँसौ न हौ दाइ यार के अरे के जानेको अरे अब यस्तै हुन्छ क्या आफ्नै दाइहरूले किच गरिदिन्छ होइन यसो भिडियो सिडियो गरेर यसो हल्का उयो गरिदिउँ भनेको जस दाइले अब जे सुको होइन दाइ हो अझै भने मलाई त्यति खासै उयो लाग्दैन जस दाइले जस आज बिरयानी खाने भनेको थियो अलिक टाइम लाग्ने भएर चाहिँ जस खाजा साजा बनाएर खुवाउनु भयो जस दाइ बनाएर खुवाउनु भयो नेक्स्ट टाइम चाहिँ बिरयानी बनाएर खुवाउनु छ दाइले त्यही हो भिडियोलाई चाहिँ एकदम सकेसम्म लाइक सेयर सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनु होला थ्याङ्क यू फर वाचिङ